मातृका यादवले बोलेको यस्तो भनाइलाई रेकर्डबाट हटाउन सभामुखको निर्देशन। प्रतिनिधि सभाको हिजोको बैठकमा एकजना माननीय सदस्यले यो प्रतिनिधि सभाको गरिमामा गम्भीर आँच पुग्ने गरी र प्रतिनिधि सभाकै अर्कै एकजना सदस्यलाई गम्भीर आरोप लाग्ने गरी अत्यन्तै अमर्यादित र असंसदीय शब्द प्रयोग गर्नुभयो। तत्क्षण यहाँ हाम्रो पार्टीको तर्फबाट मैले उठेर त्यो भनाइप्रति गम्भीर आपत्ति व्यक्त गर्दै तत्कालै यो संसदको रेकर्डबाट त्यो शब्द हटाउनुपर्छ भनेर माग गरेँ। सभामुखको ड्यासबाट केवल ध्यानाकर्षण भयो भन्ने मात्रै शब्द प्रयोग भयो। ध्यानाकर्षण भएको कुराले मात्रै वास्तवमा त्यो शब्दावली संसदको रेकर्डबाट हट्दैनथ्यो। त्यसकारण हामीले आज फेरि उठेर सभामुखज्यूलाई साँची राखेर सभामुख अग्निप्रसाद सापकोटाले यही श्रावण 29, 2078 बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबारे गरेका टिप्पणीहरूका केही शब्दहरू संसदको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिएका छन्। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड ङ को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। त्यसअघि संसदमा मातृका यादवले केपी ओलीको मानसिक अवस्था ठिक छैन भनेर बताएका थिए। गत साउन 28 गते बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका सांसद मातृका प्रसाद यादवले केपी ओलीमाथि गम्भीर आरोप लगाएका थिए। दोस्रो पटक पुनर्स्थापित संसद र शेरबहादुर देउबा नेतृत्वको सरकारलाई परमादेशबाट आएको बताइरहेको बेला आक्रोश पोख्ने क्रममा मातृका यादवले भनेका थिए, जे पनि बोल्न पाइन्छ यहाँ, मैले एउटै पार्टी नेकपा हुँदा भनेको थिएँ। उनले प्रचण्डलाई दिएको सुझाव पारे। उहाँ चाहिँ मानसिक र भौतिक रूपमा ठिक हुनुहुन्न, कुनै बेला दुर्घटना हुन सक्छ भनेर। यादवले पूर्व प्रधानमन्त्री ओलीको अवस्था मानसिक र भौतिक रूपमा ठिक नभएको, नेकपा र सरकारको बोझ बोकाउन ठिक नहुने भन्ने सुझाव आफूले दिएको बताएका हुन्। सम्माननीय शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई चाहिँ बधाई र विगतको सरकारको गल्तीलाई नदोहोऱ्याइकन राम्रो काम गर्नुहुन्छ भने त्यसको लागि शुभकामना। त्यस्तै उनले ओलीकै कारणले लगभग 2/3 कम्युनिस्ट सरकार ढलेर गठबन्धनको सरकार बन्न परेको बताएका थिए। यो गठबन्धन अप्राकृतिक, अनुचित, अपवित्र रहे। आन्दोलन पनि गठबन्धनबाट भएको हो भनेर उनले स्मरण गरेका थिए। मातृका यादवको भनाइ थियो, जसले संसद विघटन गरे उही आएर बोल्छन् शानले फेरि सुगा रटान जस्तो परमादेश परमादेश परमादेश। जसको दिमाग बिग्रिएको छ उसले भन्छ परमादेश, सबैको त बिग्रिएको छैन नि भनेर। अनि यस भनाइप्रति नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले नियमापत्ति गरेका थिए। उनले कसैको स्वास्थ्यबारे संसद जस्तो गरिमामय ठाउँमा आपत्तिजनक टिप्पणी हुनु शोभनीय नभएको बताएका थिए। उनले भनेका थिए, संसदमा बोल्नेले कसैलाई इङ्गित गरेर मानसिक रूपमा खराब भनेको कसरी? त्यो भन्ने अधिकार उहाँमा कहाँ छ? के तथ्यका आधारमा उहाँले भन्नुभएको छ प्रत्येक सदस्यले एक अर्का बारे त्यसरी बोल्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गरेका थिए। उनले यादवको अभिव्यक्ति अमर्यादित र आपत्तिजनक रहेको पनि बताएका थिए। विशाल भट्टराईले नै अभिव्यक्तिको उक्त अंश संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। त्यसको भोलिपल्ट सभामुख अग्निप्रसाद सापकोटाले सो रेकर्ड हटाउन निर्देशन दिएका हुन्। सुन्नुहोस् मातृका यादवले के भनेका थिए भन्ने सम्पूर्ण विवरण। आज देश कोरोनाले अझै फेरि बढिरहेको अवस्था छ र प्रतिगमनकारी कोरोना पनि मतलब धेरै सलबलाइरहेको छ। प्रतिगमन र अग्रगमनको बीचमा पनि बहस चलिरहेको छ। त्यसैले चाहिँ सबभन्दा पहिले प्रतिगमन र अग्रगमनको बीचको लडाईबाट अहिले जुन सम्माननीय शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई चाहिँ बधाई। एउटा बहस उठेको छ राम्री, परमादेश र जनादेश। परमादेशको कुरा गर्ने
मित्रहरूलाई मेरो के आग्रह छ भने यो हाउसमा हामी कुनै परमादेशबाट आएका होइनौँ, हामी जनादेशबाट आएका हौँ र जनादेशकै उसबाट त संविधान बनेको र संविधानले दिएको अधिकारलाई उचित ढङ्गले र अनुचित ढङ्गले प्रयोग गर्ने कुरामा चाहिँ विवाद भएको र संवैधानिक विवाद या कानुनी विवाद उठ्यो भने कसले हल गर्ने त्यो संविधानमै उल्लेख भएको कुरा। मलाई चाहिँ जुन साथीहरू जुन पार्टीले त्यो कुरा उठाइरहेको छ ती साथीहरू पनि त्यो संविधान लेख्ने बेलामा हुनुहुन्थ्यो। म त फेरि फरक मान्छे परे, म त यो संविधान ठिक छैन, यो दफा ठिक छैन भनेर सडकमा कराइरहेको मान्छे हो। बरु हामीले यो कुरा यसमा ठिक छैन भन्दाखेरि त राम्रो हुन्छ। संविधान मान्ने मान्छेहरूले संविधान लेखेर सही र उत्सव मनाउनेहरूले चाहिँ संविधानको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो खुसी प्रयोग गर्न खोज्दाखेरि र त्यसलाई रोक्दाखेरि चाहिँ यो अध्यादेश के अरे यो चाहिँ परमादेश भयो, यो सरकार परमादेश भएको हो। म परमादेश भन्ने पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु परमादेशबाट भने त्यो चाहिँ उहाँले र जसलाई लागेको छ राजीनामा दिए हुन्छ के मतलब। परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने, यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। हामी त्यसबाट यहाँ आएका मान्छेहरू जे मन लाग्यो त्यही बोल्ने, जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने। हुन त जे पनि बोल्न पाइन्छ यहाँ, तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ। र मैले एउटै पार्टी हुँदाखेरि मलाई सम्झना छ, मैले अध्यक्ष कमरेड प्रचण्डलाई भनेको थिएँ, पार्टीमै भनेको थियो, स्थायी समितिको बैठकमै भनेको थिएँ, कमरेडहरू उहाँ चाहिँ मेन्टली पनि ठिक हुनुहुन्न, फिजिकली पनि ठिक हुनुहुन्न, त्यसैले कुनै बेला पनि मतलब दुर्घटनाहरू हुनसक्छ। यो जिम्मेवारी उहाँलाई किन बोकाउनु छ, उहाँलाई चाहिँ अन्याय किन गर्नुहुन्छ। म अहिले एमालेका मान्य मित्रहरूलाई के भन्न चाहन्छु भने जहाज उडाउने सामान्य जहाज उडाउँदा क्याप्टेनहरूको त मेडिकल चेक हुन्छ, उसको स्वास्थ्य ठिक छ कि छैन, ब्रेन ठिक छ कि छैन भने चेक हुन्छ। यो देशकै जहाज उडाउन दिएपछि दुर्घटना हुँदैन, पार्टीकै जहाज उडाउन दियो भने दुर्घटना हुँदैन। अहिले कहाँ पुगिरहेको छ हामीलाई दुःख लागेको छ। 2/3 लगभग 2/3 कम्युनिस्ट सरकार चाहिँ खतम भएर गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनलाई फेरि यो चाहिँ अप्राकृतिक रे, अनुचित, अपवित्र, यो संविधान आन्दोलन पनि गठबन्धनबाट भएको होइन, संयुक्त जनआन्दोलन पनि गठबन्धनैबाट भएको, अनि त्यसको उत्पादन अपवित्र होइन। संविधान पनि सबै मिलेर बनाएको होइन, त्यो संविधान पनि त अपवित्र भयो। आफ्नो सरकार पनि त गठबन्धनैबाट हो नि, म पनि त्यसमा मन्त्री थिएँ नि त। आफ्नै सरकार पनि गठबन्धनैबाट हो। के तपाईहरु कहिले पनि कांग्रेससँग गठबन्धन गर्नु भएन? कांग्रेसको सरकारमा बस्नु भएन? बडा विचित्र छ कि आफू गर्दा ठीक, अरूले त्यही काम गर्दाखेरि बेठिक। थोरै पनि त नैतिकता हुनु पर्यो नि त। उहाँ चाहिँ प्रधानमन्त्री बन्नेको लागि चाहिँ संविधान स्वीकारेको, प्रधानमन्त्रीमा बस्नलाई सहमति तोड्ने, फेरि तपाईको प्रधानमन्त्री बन्नलाई नि मतलब तपाईको मोर्चा बनाउने, संविधान
के अरे चुनावी गठबन्धन गर्ने र प्रधानमन्त्रीमै टिक्नलाई चाहिँ त्यो पनि तोड्ने, जो चाहिँ पदको लागि चाहिँ सबै चिज बर्बाद गरेको छ, आन्दोलन बर्बाद गरेको छ, पार्टी बर्बाद गरेको छ, प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पार्यो। अनि उही आएर सानले बोल्छन् सबै खत्तम, हुटी ट्याउले जस्तै आकाश थामे जस्तै आफू आकाश थामेको र अरू सबै डुबाउन खोजेको जस्तो, सुगा र टान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै, मतलब परमादेश परमादेश परमादेश। जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश। सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। त्यसैले चाहिँ हामी चाहिँ सबैले चाहिँ माननीय सदस्य आफ्नो भनाइ टुङ्ग्याउनुहोस्, समय सकिएको छ। अरूलाई पनि दिनुभएको छ, मलाई पनि थोरै दिनुहोस्। त्यसैले चाहिँ अब हामी म पनि मन्त्रीमै थिएँ, त्यहाँ चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ र मान्यजी वक्ता माननीयको समय सकिएपछि मान्यलाई म समय दिन्छु। त्यसैले चाहिँ जति पनि भ्रष्टाचारहरू भएको छ सबै भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ। र अर्को चाहिँ मेरो कुरो के छ भने मान्य सदस्य समय सक्नुहोस्, समय थपिएको समय पनि सकिसक्यो। म एक लाइनमा अब सकाउँछु। के अरे विदेशी ब्याङ्कमा कालो धनहरू छ, त्यसको पनि छानबिन हुनु पर्यो। र त्यो काला धनहरू छ भने सबै चाहिँ नेपालमा ल्याउनु पर्यो। र नागरिकता विधेयक चाहिँ तत्कालै पास हुनु पर्यो। र एउटा संस्कृति चाहिँ आफू हुँदाखेरि केही नगर्ने, अरूले चाहिँ तत्कालै गरोस् भनेर जुन चाहनाहरू राखेछ त्यो चाहिँ हामी नगरौँ। धन्यवाद। मान्य विशाल भट्टराई केमा नियम आपत्ति गर्न लाग्नु भएको थियो? सम्माननीय सभामुख महोदय, मैले नियम 26 बमोजिम नियम आपत्ति गर्न खोजेको भर्खरै यो सम्मानित संसदमा बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ? त्योसँग उहाँसँग के प्रमाण छ? के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ? सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ? कसले प्रमाणित गरेको छ? त्यसकारण यो मर्यादित ठाउँमा, यो एउटा सम्मानित ठाउँमा जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस्, अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्यज्यू ध्यान आकर्षण भएको छ। अब यस पछाडि म व्यवस्थापिका संसदमा मातृका प्रसाद यादवले भनेको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।